आज म एक जोडीलाई देखाउँदैछु, उहाँहरूले गरेको व्यवसायलाई देखाउँदैछु र सफल जीवनलाई पनि देखाउँदैछु। राम्रो, धेरै राम्रो गरेछ। तपाईँको श्रीमान कति अल्को हुनुहुन्छ? आमा धेरै अल्को, धेरै अल्को। बुढाले चाहिँ फर्स्ट मलाई मन पराएको, एकदम क्रेजी ऊ, अनि त्यो भएर हो। त्यो पारी देखिएको बजार हो चिनको खासा बजार, र म अहिले तातो पानीमा आएको छु। काठमाडौँदेखि चिनसम्म जोडिने नजिकको नाका हो तातो पानी नाका। भोटेकोसी नदीले छुट्याएको छ नेपालको भूभाग र चिनको भूभाग। अत्यन्तै चिसो मौसम छ यहाँ। यहाँ आइपुग्दा मैले एकजना दिदीलाई भेटेँ र उहाँसँग एउटा सानो भिडियो बनाएर यहाँहरूसम्म ल्याएको छु। भिडियो चाहिँ हेर्नुहुन्थ्यो मान्छे? तपाईँ त राम्रै रहेछ त, अनि त्यहाँ त अलिक बुढो बुढो टाइपमा देख्थ्यो। तपाईँ अहिले हेर्दा त तपाईँ भर्खरकै रहेछ दिदी। म त जम्मा 28 वर्षको हो नि। अन्त तपाईँ तपाईँ 28 वर्षको रहेछ, अनि त्यसमा चाहिँ अलिक बुढो बुढो टाइपको देख्थ्यो नि, दारी जुङ्गा पालेर पो रहेछ। 24 वर्षको उमेरमा दिदीको विवाह भएको रहेछ आफूभन्दा 5 वर्ष सानो युवासँग। किनकि म सानो छ, काम गर्नु सक्दैन, उनीहरूको पर्दैन। आफ्नै भिडियो हेरेर चाहिँ के भन्नु, श्रीमानलाई देखाउने कि नदेखाउने? देखाउने। मेरो फ्यामिलीहरू सबै ह्याप्पी हुनुहुन्छ होला। ह्याप्पी हुनुहुन्छ है। म तपाईँबाट के कारणले प्रभावित भएँ भने, एक त तपाईँ अरूभन्दा होचो कैद हुनुहुन्छ, कदको हुनुहुन्छ है, तर तपाईँ व्यापार व्यवसाय गर्नुभएको छ है तपाईँ, र उहाँहरूको सफल दाम्पत्य जीवन र 12 वर्षको छोरी पनि अहिले रहेछ। उहाँहरू एउटा सानो व्यवसाय गर्नुहुँदो रहेछ यो ठाउँमा। र दिदीसँगको एउटा स्टोरीलाई म सबै नेपालीसम्म देखाउँदैछु। तात्तातो खबर धेरै हेर्नुहुँदो रहेछ। नमस्कार, म भाग्य नेउपाने। अहिले म चिनको छेउ तातो पानीमा आएको छु र तातो पानीबाट हामी एउटा सानो भिडियो यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। अत्यन्तै चिसो मौसममा तात्तातो चिया खाँदै गर्दाखेरि मैले एकजना दिदी र उहाँले गरेको व्यवसाय र यहाँको बारेमा यहाँहरू धेरैले सुन्नुभएको छ होला। तातो पानीमा, तातो पानीमा नुहाउन धेरैजना आउनुहुन्छ र यहाँभन्दा 3-4 किलोमिटर पर चाहिँ चाइनाको खासा बोर्डर छ, जहाँबाट चाहिँ भुइँचालो अगाडि धेरै काठमाडौँमा र नेपालमा सामानहरू आउँथे, अहिले भने उक्त बोर्डर बन्द भएको छ भूकम्पपछि। यो क्रममा चाहिँ एकजना दिदी र उहाँले गरेको व्यवसाय र उहाँको परिवारलाई जोडेर आज म एउटा भिडियो बनाउँदैछु। थोरै समय झिकेर हेरिदिनु होला। दिदीले बनाएको मिठो चिया र उहाँसँगको मिठो गफ गर्नेछु। दिदी नमस्कार। नमस्कार। यो हजुरको होटल होटेल है? हजुर। बहिनी छोरी? छोरी, मेरो छोरी। नानी नमस्कार, के छ खबर? ठिकै छ है। तपाईँको श्रीमान चाहिँ कता जानुभयो त? श्रीमान भर्खर माथितिर है। हजुर। कति भयो दिदी यो खोल्नु भएको चाहिँ? मैले ठ्याक्कै 1 वर्ष भयो। 1 वर्ष भयो है। हामी जुन नाकामा छौँ, हामी भन्दा पछाडि चाइना छ है। चाइनाको छेउमैमा बसेका छौँ, चिसो मौसम छ, कस्तो लाग्छ दिदी यो ठाउँ तपाईँलाई? धेरै रमाइलो लाग्छ, राम्रो लाग्छ है। तपाईँ जन्मिनु भएको कहाँ हो? यही ठाउँ हो। यहाँबाट त यो म देखाउँछु, हेर्नुहोस् त, ऊ यहाँ मेरो क्यामेरा, तातो पानी धारा भनेर लेखिएको छ नि, वेलकम टु तातो पानी भनेर, त्यहाँ त्यहीदेखि अलिकति ओर्तेर हामी आएका छौँ। दिदी त्यहाँ नुहाउनको लागि धेरै आउनुहुन्छ है? हजुर। त्यो धार्मिक स्थलै हो। हजुर है। मान्छेहरू कतिको आउनुहुन्छ त्यहाँ? अहिले त धेरै कम भएको छ लकडाउनले गरेर। हजुर। भुइँचाल आउनुभन्दा पहिला त धेरै आउँथ्यो, अहिले त धेरै। विशेष चाहिँ के मानिन्छ त्यहाँ आएर नुहाउँदाखेरि चाहिँ के हुन्छ त? खुट्टा दोग्ने रोग हराउने, बातको व्यथा हराउने, अनि यो प्यारलिस भएको मान्छेहरूको रोग लागि हुन्छ, हो त्यस्तोहरू हराउने। हजुर। अनि यो टाउको दुख्नेहरू, बिमारी धेरै आराउँछ। मेन भनेको कार्तिक र चैत है। तपाईँको र तपाईँको श्रीमानको इन्टरभ्यू राखौँ भनेको, श्रीमान त लजाउनु भएछ नि है? हजुर हजुर। कस्तो छ दिदी यहाँनिर चाहिँ, अब तपाईँको व्यवसायतिर जाउँ ल, अहिले यहाँका धेरै युवाहरू चाहिँ विदेश जानुभएको छ अरे, यहाँ छोड्नु भएको छ अरे, धेरै चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ अरे है। यो 2072 सालपछि नाका बन्द भयो, त्यस पछाडि परेको असर हो अरे, कस्तो छ यो असर चाहिँ? अहिले धेर जस्तो किन विदेश जान्छ भने, यहाँ अहिले नाका खुलेको छैन। हजुर। यो भुइँचाल आएकोदेखि यहाँ काम पनि छैन, कमाउनु त पर्यो। हजुर। नानीहरू पढाउनु पर्यो, अब खानु त पर्यो, लाउनु पर्यो। हजुर। त्यो भएर चाहिँ सबैजना अहिले विदेश गएको। विदेश गएको? पहिला भुइँचाल आउनुभन्दा अगाडि कोही विदेश गएको थिएन। दिदीको विवाह भएको चाहिँ कति वर्ष भयो? मेरो 12 वर्ष। 12 वर्ष? हजुर। मागी थियो कि भागी थियो? होइन, लभ परेर भागेको। ए, लभ परेर? हजुर। तपाईँ र तपाईँको श्रीमान कहाँ भेट हुन्थ्यो नि? हामी धेर जस्तो यता बोर्डरतिर। बोर्डरतिर? उहाँको घर चाहिँ कहाँ थियो? थकम। थकम भनेको यहाँदेखि कता हो? यहाँदेखि
2 घण्टा टाढो त्यहाँबाट नि हिँडेर जानुपर्छ बाटो बसेरीबाट माथि थकाम भनेको श्रीकृष्णकोतिर है श्रीकृष्ण श्रेष्ठ है उहाँको गाउँबाट तपाईँहरूको कति वर्षको लभपछि विवाह भयो हामी 2 वर्षपछि 2 वर्षको है नानी कति वर्ष पुग्यो 10 वर्ष है काठमाडौँ सहर राम्रो लाग्छ कि यहाँ नानी यतै है किन गाउँ बस्नको मजा छुट्टै छ यहाँले चाहिँ आनन्द के रहेछ भने छेउमा भोटेकसी नदी सुसाएको है यहाँ अति चिसो मौसम बस्नको लागि राम्रो है नुहाउनको लागि राम्रो नुहाउन तपाईँहरू नुहाउन चाहिँ के घरमै नुहाउनुहुन्छ कि त्यहाँ तातो पानीमा गर्छ तातो पानीमै जान्छौँ तातो पानीमा है हजुर त्यहाँले चाहिँ कतिको तातो हुन्छ दिदी धेरै तातो अहिले त गर्मीमा चाहिँ फेरि नुहाउन सक्दिनँ किन किनकि धेरै तातो हुन्छ फेरि गर्मी नै हुन्छ नि यता त्यो पानी चाहिँ कताबाट आएको त्यही मन्दिर छ नि मन्दिरको अलि माथिल्लोबाट सधैँ तातो है सधैँ हो यो तपाईँको हाम्रो अघिल्लो पुस्ताले पनि त्यो तातै थियो तातो हो तातो कहिले यसो लागेन होइन हामी यत्रो वर्ष भइसक्यो कति वर्ष पुग्नुभयो नि हजुर अहिले त म त 35 पुरा भएर 36 लाग्छ नसोध्नु भन्थे उमेर हुँदैन हुँदैन यो दुध चाहिँ कहाँबाट ल्याउनुहुन्छ दुध चाहिँ यो डेरी उता लाम लामसाङ खाली चौक अँधेरीबाट ल्याउँछ अँधेरीबाट है यहीँतिरको नै हो यहीँतिरको जस्तै मेलम यो हामी तातो पानीमा छौँ यहाँ चाहिँ नि यहाँको रोजगारी र यहाँको आय स्रोत चाहिँ नाकै हो अरू केही छैन अरू केही छैन नाकै हो जस्तै यो भोटेकसी नदीमा त जलविद्युतहरू बन्दैछ भनेको तल हो तल तल अलिकति तल 1 किलोमिटर तल तपाईँहरू चाइना चाहिँ जानुभएको छ कि छैन चाइना त गएको छैन खासासम्म मात्र हो कतिचोटि जानुभयो होला खासा धेरै पहिला नाक पहिला यो भुइँचल नआउनुभन्दा उता त धेरै अनि त्यो खासातिर चाहिँ चाइनिज बोल्ने हुनुहुन्छ है सबै चाइनिज धेर जस्तो चाइनिज हो चाइनिज है पहिले यो खासाबाटै गएको सामानहरू हामी काठमाडौँमा लाउँथ्यौँ है सबै प्रयोग गर्थ्यौँ है यो बन्द भइसकेपछि अहिले केरुङ नाका अरू नाकातिर खुल्यो है तपाईँहरूलाई त यहाँ असर गर्यो धेरै असर गर्यो अहिले त यहाँ धेरैजनाले भन्नुहुन्थ्यो दाजुभाइ त कोही पनि छैन है हजुर अब यो एउटा यो समस्या त छँदै त अरू तपाईँको एउटा अत्यन्तै खुसीको कुरा म यो सटरलाई देखाउँछु कतिपय हामी नेपालीहरूको एउटा विडम्बना चाहिँ कस्तो छौँ भने हामीले हाम्रो सटर बन्द गरेर विदेश जानुपर्ने अवस्था छ गर्दा कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ हुइदिँदैन सोचे जस्तो व्यापार पनि हुँदैन र व्यवसाय पनि कहिलेकाहीँ बन्द गरेर हामी पासपोर्ट बोकेर परदेश छिर्नुपर्ने विडम्बना छ तर यहाँ दिदीले भने चाहिँ व्यवसाय गर्नुभएको छ उहाँ र उहाँको श्रीमान मिलेर यो व्यवसाय गरेर छोरीलाई काठमाडौँमा पढाउनु भएको छ है यो सब दुःख नानीकै लागि हो छोरीको भविष्य छोरीको भविष्यको लागि हजुर पढाउनु पर्यो हजुर अब छोरीलाई नै राम्रोसँग पनि अब मान्छेले छोरा चाहिन्छ छोरा चाहिन्छ अहिले भोलि हामीले छोरीलाई नै राम्रो गरे पनि छोरीले हामीलाई हेर्छ त्यही हो हाम्रो अब अबको एउटै सपना छ छोरीलाई केही बनाउने बनाउने है हजुर यो व्यापार कसरी यो सोच आयो दिदी हामीलाई तर पहिलादेखि नै हामी व्यापार गर्थ्यौँ माथि आमाको पसल छ त्यहीँ बस्ने होटेलमा तर मेरो बुढा चाहिँ पहिलादेखि नै कुक काम गर्ने अनि हो त्यो भएर त्यही कुक काम गर्दा गर्दा हामीलाई पढेको त्यो भएर अनि हामी तपाईँकै पसलमा कुक काम होइन यता भन्सारतिर भन्सारमा हजुर कसरी बस्यो तपाईँ र तपाईँको श्रीमान बिचमा चाहिँ यो भेट चाहिँ कसरी भयो त्यो दैवले जुराएको जोडी होइन हजुर भगवान्ले जुराएको के भन्नुहुन्छ हजुरहरूको जोडीलाई देखेर अरूले चाहिँ ए धेरै खुसी मान्नुहुन्छ है अब मेरो बुढालाई नि भगवान् भन्नु ठान्नुपर्छ भन्छ मान्छेले तर राम्रो धेरै राम्रो गरेछ तपाईँको श्रीमान कति अल्को हुनुहुन्छ आमा धेरै अल्को धेरै अल्को धेरै अल्को हुनुहुन्छ है माया अपार गर्नुहुन्छ हजुर धेरै माया गर्नुहुन्छ है हजुर यो व्यवसाय सफल बनाउन तपाईँ एक हुनै पर्छ दिदी है जब एकजुट हुन्छ तब यो सफल हुन्छ है कस्तो छ दिदी व्यापार चाहिँ अहिले अलि राम्रो छ तर पहिलाभन्दा त अहिले धेरै सुकेको छ यो लकडाउनले लकडाउनले गरेर त्यति छैन व्यापार पहिला पहिला त धेरै छ यो कार्तिक महिनामा त खुट्टा टेक्ने मान्छे हुन्थेन हजुर हजुर आज त छैन मान्छे तपाईँ मात्र हो ए आज त म मात्र पहिले चिया मबाट भएछ होइन म पनि घुम्दै थिएँ दिदी यहाँ बसेर फोनमा बोल्दै हुनुहुन्थ्यो है अनि यहाँको बारेमा बुझ्न त स्थानीयसँगै सोध्नुपर्छ तपाईँसँग सोधेँ तपाईँको श्रीमान आउनुभयो मैले त सोधेँ तपाईँहरू श्रीमान श्रीमती होइन त्यसरी कुरा गर्दै जाँदाखेरि तपाईँसँग बोल्न मन लाग्यो यहाँको बारेमा उहाँले धेरै भन्नुभयो किन कैद नगर्ने त हाम्रो एक सम्झना पनि हुन्छ र दोस्रो चाहिँ तपाईँबाट पनि एउटा राम्रो सन्देश जान्छ व्यवसाय गर्नु आत्मनिर्भर बन्नु है हेर्नुहोस् त अहिले हाम्रो धेरैको एउटा विडम्बना चाहिँ के भने छोराछोरीलाई पढाउनको लागि हामी परदेश बस्नु परेको छ है
उहाँहरुको निमित्त तपाई एउटा व्यवसायी बन्नुभयो हजुर एउटा व्यापार गर्नुभएको छ के भन्नुहुन्छ दिदी अब मैले के भन्नुहुन्छ भन्ने अब व्यापार व्यापार लाइनमै हिन्नु पर्छ हजुर अब व्यापार लाइनमै हिन्नु छ अलिअलि बिजनेस भनि कता कता हो हजुर अब के गर्नु अब कहीँ गएर कमाउन सक्दैन अब यही पसलको भरमै हो पसलको भरमै काम गर्नु भने काम गर्न सक्दैन के गर्ने त दिदी के हो तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ अरे नि त हजुर म त गीत गाउन आउँदैन त्यति आउँछ नि चाइनाको छेउमा गाइने नेपाली गीत कति मिठो हुन्छ त है हजुर गाउन आउँछ दिदी मलाई गीत अब कुन चाहिँ एउटा मम्मीले कुन गीत गाउनुहुन्छ नानी अब मुढा लिएर बस्छ है मुढा लिएर अब गीत गाउनु पर्यो अब के गाउने होला है दाइ मनपर्ने मनपर्ने गीत म त कहिले त गाएको त छैन अनि हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो दिदी धेरै धेरै तपाईँलाई त धेरै तपाईँको धेरै कुन भिडियो चाहिँ हेर्नुभएको थियो मैले त्यो तपाईँले गएर त्यो भक्तपुरको त्यहाँ इट्टा घर बनाउँदै हुनुहुन्थ्यो नि हो त्यसमा पैसा दिएको तपाईँले त्यो अनि घर पठाउनु भएको त्यो बोजूहरूलाई त्यो डोगो बोकेर अनि हजुर हजुर लकडाउनको टाइममा अनि तपाईँ उता कहाँ नि तपाईँ यता सिन्धुपाल्चोकमा नि यता नै आउनुभएको थियो नि के पहिरो गएको धेरै हजुर धेरैचोटि अँ हो त्यहाँतिर तपाईँ धेरै आयो आज त तपाईँ त म त नचिनेको मेरो बुढाले पो तपाईँलाई चिन्नु भएछ भाग्य नेपाने भनेर मलाई त थाहा थिएन भिडियो चाहिँ हेर्नुहुन्थ्यो मान्छे अँ तपाईँ त राम्रै रहेछ नानी त्यहाँ त अलिक बुढो बुढा टाइपमा देख्थ्यो तपाईँ अहिले हेर्दा त तपाईँ भर्खरकै रहेछ दिदी म त जम्मा 28 वर्षको हो नि अन्त तपाईँ 28 वर्षको रहेछ अनि त्यसमा चाहिँ अलिक बुढो बुढो टाइपको देख्थ्यो नि दारी जुङ्गा पालेर त्यसलाई जसले राम्रो गर्छ यो पढेर बिग्रेको हो यो लेखेको छ नि इङ्ग्लिस पढ भन्यो भने सबै पढ्छ उसले हजुर बिचरा है अब दिदी तपाईँलाई के सोधौँ त म व्यापार गर्नुभएको छ आफ्नै गाउँठाउँमा रमाएर बस्नुभएको छ छोरी कतिमा पढाउनुहुन्छ कतिमा पढ्छौ नानी सिक्समा है काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ स्वयम्भूमा है गाउँ लकडाउनले गर्दा बस्न पाइएको छ अनि किन यहाँले चाहिँ छोरीलाई नपढाएर काठमाडौँ पठाउनु भयो त यहाँ नपढाएर पहिला यहाँ बोर्डिङ स्कुलहरू यो भुइँचाल नआउनुभन्दा धेरै यहाँ दुईवटा बोर्डिङ स्कुल थियो एउटा मात्र दुईवटा नेपाली स्कुल थियो अनि जस्तो बच्चाहरू बोर्डिङमा पढाउँथ्यो अनि हाम्रो नानीहरू नि बोर्डिङमा पढायो बोर्डिङमा पढाइ पढाएपछि यस्तो हुँदैछ बोर्डिङमा पढाएको बच्चाहरू नेपालीमा नेपाली पढ्दा नेपालीमा धेरै नेपाली पढ्दा धेरै कमजोर हुँदछ त्यही भएर हामीले बोर्डिङमा पढाउँदै थियो यो नानीलाई पढाउँदा पढाउँदा भुइँचाल आयो भुइँचाल आएपछि भागाभाग भयो यहाँ भागाभाग भएपछि हामी काठमाडौँ गएर काठमाडौँ बस्यो सेम्बुमा बस्यो ए कति महिना बस्नुभयो उता काठमाडौँ हामी चार वर्ष बस्यो चार वर्ष है चार वर्ष बस्यो यो भुइँचालो पछि चाहिँ यो ठाउँ रित्तिएको थियो खाली थियो खाली थियो खाली थियो यहाँ त कुकुरहरू मात्रै हुन्थ्यो कुकुरहरू मान्छे कोही थिएन कोही थिएन यो यति धेरै घरहरू छन् पुरै खाली थिए पुरै खाली अहिले यहाँ बसेको भनेको दुई वर्ष भयो होला राम्रोसँग मान्छेहरू बसेको कतिको सुरक्षित छ यो ठाउँ अहिले त धेरै सुरक्षित छ पहिलाभन्दा त है धेरै कहिले भोटे कोसीले विभिन्न जस्तै बाह्र बिसै हजुर हजुर पुरिएको के पो त्यो बाँधले त्यो त्यो ठाउँ चाहिँ के भन्छ त्यसलाई पानीले पुरिएको भनेर पनि आउँछ कहिले पहिरो आउँछ सिन्धुपाल्चोक चाहिँ अलिकति जोखिम चाहिँ छ हजुर हजुर यो पालि नि धेरै पानी परेको यो वैशाख दिन धेरै पानी परेर धेरै भाग्नु पऱ्यो यो पालि नि हामी धेरै भाग्नु पऱ्यो है अनि दिदी हजुर यो ठाउँको त भइगयो होइन यो ठाउँमा चाहिँ कोही त्यस्ता जुन हामीले लिने खालका कन्टेन्टहरू बिमारीहरू गाह्रो दुःख सुख परेको कोही हुनुहुन्छ यहाँ त अहिले त हुनुहुन्न हुनुहुन्न है हुनुहुन्न यहाँबाट हामी के कुरा कैद गरेर जान सक्छौँ त यहाँको बारेमा जस्तै हामी सिन्धुपाल्चोक जिल्लाको तातोपानीमा आयौँ दिदीसँग मिठो कुरा गऱ्यौँ है अझ मिलेको भए त ठक्क छेउमा तपाईँको श्रीमानलाई राख्न पाए होइन हजुर हजुर लजाउनु हुँदो रहेछ है तपाईँ धेरै लजाउने कि तपाईँको श्रीमान म भन्दा मेरो श्रीमान लजाउँछ धेर त है ऊ त पहिलादेखिको बानी उसको त्यस्तै हो है पहिला आयो उहाँ चाहिँ श्रेष्ठ दिदी चाहिँ शेर्पा हजुर दिदीको नाम त के भयो भन्नुभयो याङ लामु याङ लामु हजुर याङ लामु शेर्पा है हजुर हजुर श्रीमान श्रेष्ठ हजुर तपाईँको पनि है हजुर है यो कति वर्षको उमेरमा तपाईँहरूको विवाह भयो बुढा 19 वर्ष थियो म 24 वर्ष थियो मभन्दा सानो हो मेरो बुढा ए कसरी कसरी चाहिँ उहाँसँग तपाईँको दिल गयो त दिल फर्स्ट त मैले उसलाई मन पराएको होइन उसले बुढाले चाहिँ फर्स्ट मलाई मन पराएको एकदम क्रेजी ऊ
अनि त्यो भइरह्यो हो त्यही भएर हजुर परिवारबाट रोकथाम भएन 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 तपाईँ उहाँको परिवारमा तपाईँ सबै एक्सेप्ट एक्सेप्ट थियो मेरो परिवारमा चाहिँ अलि दुखित थियो किनकि म सानो छ काम गर्नु सक्दैन उनीहरूको अब नेवारपट्टि गएपछि अब उनीहरूले हेप्ला भनेर यस्तो पिर्थ्यो मेरो घरले अहिले त ठिक छ विवाह गरेको 12 वर्ष भइसक्यो है हजुर हजुर अहिले त ठिक छ जिन्दगी के रहेछ दिदी 35 वर्ष बिताउनु भयो हैन हजुर जिन्दगी के रहेछ त राम्रै रहेछ राम्रै रहेछ अहिलेसम्म राम्रै छ पछि हेरौँला है हजुर एकदमै खुसी लाग्यो यो तपाईँको भिडियो खिचेर मैले हाल्दा तपाईँलाई फरक पर्दैन फरक पर्दैन अब आफ्नै भिडियो हेरेर चाहिँ के गर्नु श्रीमानलाई देखाउने कि नदेखाउने देखाउने मेरो फ्यामिलीहरू सबै ह्याप्पी हुनुहुन्छ होला ह्याप्पी हुनुहुन्छ है म तपाईँबाट के कारणले प्रभावित भएँ भने एक त तपाईँ अरूभन्दा होचुक कैद हुनुहुन्छ कतको हुनुहुन्छ है तर तपाईँ व्यापार व्यवसाय गर्नुभएको छ है तपाईँसँग म चिया खान आइपुगेँ तपाईँसँग यो कुरा सोध्न आइपुगेँ किनभने तपाईँले त्यस्तो काम गर्नुभएको छ है त्यस कारण यो तपाईँको काम निरन्तर होस् दिदी है तपाईँबाट पनि धेरै तपाईँ जस्ता छोटा छोटा हुनुहुन्छ नि है हेर्नुहुन्छ नि तपाईँ चितवनको भीमबहादुर है अनि अन्य धेरै धेरै ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि अब हामीले के गर्ने भने आफै व्यापार गर्ने आफै कसैले हेपेको छ भने उहाँहरूबाट केही न केही गरेर देखाउनु है तपाईँको जीवनमा पनि त्यस्तो त भयो होला है अनि अहिले आफै हेर्नुहोस् त यस्तो व्यापारी भन्नुभएको छ है एकदम थ्याङ्क यू सो मच दिदी यो समयको लागि अब सबैलाई के भन्नुहुन्छ दिदी म अब के भन्ने होला है अब हामी यस्तो बे गऱ्यौँ अब सबैजना हेप्नु मिल्दैन होइन अरूहरूलाई नै हेप्नु हुँदैन अब जन्मेको यस्तो हो त अब भगवान्ले दिएको यस्तो हो त अनि कसरी हेप्ने त त्यही भन्न चाहन्छु त्यही भयो हजुर दिदीको जाने बेलामा मैले तातो पानीमा केही कुरा छोडेँ जस्तो लाग्छ क्या दिदीले एक टुक्का गीत गाइदिनु भएन भने ए ला के गाउने होला म पनि सघाउँछु नि नेपाली गीत कुन ठक्क मनपर्छ उम्बो उम्बो खासा ल उम्बो उम्बो खासा लु जान्छ उम्बो उम्बो खासा म जान्दा तातो पानी बजारमा बसेथेँ तातो पानी बजार घुम्न जाँदा सिरिपिनी आजीलाई भेटेको सिरिपिनी आजी क्या राम्री भाङ्गी परे कि भाङ्गी परे कि भाङ्गी परे कि भाङ्गी परे कि ओम माने पेमी भाङ्गी परे कि भाङ्गी परे कि भाङ्गी परे कि ल है एकदम थ्याङ्क यू सो मच दिदी तपाईँसँग मैले कुरा गर्न पाएँ होइन अब तपाईँ यस्तो पसल देख्न पाऊँ अर्कोचोटि आउँदा है जुन तातो पानीकै सबैभन्दा चलेको पसल देख्न पाऊँ है व्यापार भएर कमाएको महिना कतिसम्म कमाउनुहुन्थ्यो भन्नुहोस् त कार्तिकदेखि चैतकसम्म चाहिँ कमाउँथ्यो त्यति भन्नु त मिल्छ त्यो आफैलाई खर्च घरबार तिरेर अलिअलि बचत हुन्थ्यो हुन्छ अनि अहिले चाहिँ यो लकडाउनले गरेर त्यति बचत नि छैन खाने बस्ने त्यही मात्र हो जस गाह्रो परेको छ गाह्रो योपालि चाहिँ अलिअलि गाह्रो परेको छ यो लकडाउनले गरेर चैतकतिर सिजन पर्थ्यो त्यो टाइममा हो कमाउने हामीले चैतक महिनामा कमाएको चाहिँ अब वैशाख जेठ असार साउनमा खानुलाई ठिक्कै पुग्छ भनेर चाहिँ हामीले जुटाउँथ्यो योपालि त जुटाउन सकेन चैतमा चाहिँ किन व्यापार धेरै हुन्थ्यो किनकि चैत्र कार्तिक भनेको त यहाँको स्पेसियल हो किनकि यहाँको रोग सोक हराउने यस्तो टाढा टाढाको मान्छे धेरै आउँथ्यो त्यो भएर सयौँ आउनुहुन्थ्यो सयौँ शनिबारको दिन त खुट्टा टेक्ने ठाउँै नहुन्थ्यो खुट्टा टेक्ने है दिदी त काउन्टरमा बसेर पैसा गर्ने गर्ने हो है एकदम सफलताको शुभकामना नानी पढेर के बन्ने हो डक्टर बन्ने है